यो ठाउँ हो लिटाङ। यो ठाउँ मोरङ जिल्लामा पर्दछ। यहाँ राम्रो राम्रो घुम्ने ठाउँहरू छन्, जस्तै भ्यू टावर, जोरलिङ्गे पुल, राजा रानी पोखरी आदि। म घुम्न जाँदैछु लिटाङ। हेलो, नमस्ते सेवारो। दसैँ तिहार पछाडि नयाँ ब्लग भिडियो बनाउन लागेको छु। यहाँबाट म लेटन जाँदैछु। काने पोखरीदेखि लेटन जाने बाटो चाहिँ केराबारी जाने बाटो जस्तै रहेछ। मैले केराबारीको ब्लग भिडियो बनाएको छु। माथि आई कार्डमा लिङ्क आएको छ, क्लिक गरेर हेर्नुहोला। यतिखेर म चाहिँ लेटाङ बजारमा आइपुगेछु। अब यहाँबाट म माथि चोक निक्लिँदै लेटाङको ठाउँहरू घुम्नेछु। ल त जाउँ है त। यो ठाउँ चाहिँ लेटाङ बजार हो। यहाँबाट लेटाङ बजार सुरु हुन्छ। तल काने पोखरी जान्छ। दायाँपट्टि गयो भने जाते पुगिन्छ। यो चोकबाट माथि गयो भने भ्यू टावर पुगिन्छ। बायाँपट्टि चिसङ पुल जान्छ। Thank you.
लेटाङको यो फुटबल ग्राउन्ड सिधा माथि गयो भने भ्यू टावर पुगिन्छ। यतिखेर म लेटाङको भ्यू टावरतिर आइपुगेछु। यहाँबाट म भित्र पस्छु, के कसो छ भित्र पसेर हेर्नु पर्छ। भ्यू टावर पस्नुको लागि टिकट काट्नु पर्दो रहेछ, टिकट काट्नु म जाँदैछु। सानो खालको पार्क पनि रहेछ, बच्चाहरू खेल्ने ठाउँहरू। Thank you.
लेटाङको भ्यू टावरको टपमा आइपुगेछु। अब यो टपबाट यसो वरिपरि हेर्नु पऱ्यो कस्तो देखिन्छ। सबै हेऱ्यो। अब यहाँबाट म तल जुलुङ्गे पुल जान्छु। यो फुटबल ग्राउन्डदेखि दायाँपट्टि गयो भने सिसाङ जुलुङ्गे पुल यहाँबाट सिधा बाटो नछोडी सरासर जानुपर्छ। यसपछि यहाँबाट दायाँपट्टि जानुपर्छ। जुलुङ्गे पुल नाघेर सिधै पर गयो भने राजा रानी पोखरी जाने बाटो पुगिन्छ। यो लेटाङको पुल झुलुङ्गे पुल चिसाङ पुल के भन्दो रहेछ यसलाई, यो खोज्दा टाइम लाग्यो। यस्तो अर्को पनि रहेछ पुल, र यो चाहिँ बजारको छेउको पुल रहेछ। पुल पारी जाँदैछ। अब यहाँ पारी चाहिँ कस्तो रहेछ हेरौँ। लेटाङको पुल पनि हेऱ्यो। अब यो पुलबाट चाहिँ म पोखरी राजा रानी पोखरीतिर जान्छु, हेरौँ यता कस्तो। राजा रानी पोखरी जानको लागि बिपी चोकबाट दायाँतिर लाग्नुपर्छ, त्यसपछि चिसाङ पुल आउँछ। यो पुल काटेपछि अरेक पर एउटा दायाँपट्टि जाने बाटो भेटिन्छ। यो बाटो पछ्याउँदै गयो भने राजा रानी पोखरी पुगिन्छ। राजा रानी पोखरी पस्न एन्ट्री फी लाग्छ।
राजनानी पोखरी हेर्छु र त्यहाँ हाम्रो पर्खिनु पर्दा राजा रानी पोखरीमा बोटिङ गर्ने ठाउँ पनि छ। लेटाङको ब्लक मेरो यी टुमिन्छ, अर्को ब्लकमा भेटौँलाई।